हेलो एन्ड नमस्ते एभ्रिवान। अग्निबिट्सको अर्को भिडियोमा फेरि पनि स्वागत छ र अहिलेसम्म आउँदा चाहिँ हामीले एचटीएमएलको 7वटा भिडियो सघाइसकेका छौँ र ती 7वटा भिडियोमा चाहिँ हामीले एचटीएमएलको डिफ्रेन्ट पार्ट्सहरूलाई टुक्रा टुक्रा गरेर चाहिँ हामी सिक्दै आएका छौँ र यो भिडियोमा चाहिँ हामीले पहिला सिक्दै आएका एचटीएमएलका ट्याग्सहरू इलिमेन्ट्सहरूलाई कम्बाइन गरेर एउटा सानो प्रोजेक्ट बनाउनेवाला छौँ जुन कि हाम्रो एउटा सानो पोर्टफोलियो वेबसाइट हुनेछ। यो चाहिँ हाम्रो एउटा सिंगल पेज एप्लिकेसन हुनेछ जुन कि तपाईँले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले इमेज ट्याग युज गरेका छौँ। त्यसपछि हैन h1 ट्याग छ, देन ट्याग लाइन चाहिँ हामीले इट्यालिकमा दिएका छौँ। त्यसै गरी h2हरू छ, लाइनिङहरू एन्ड अनअर्डर्ड लिस्टहरू छ। यहाँ हामीले एङ्कर ट्यागहरू युज गरेर लिङ्कहरूलाई एट्याच गरेका छौँ। सो यो कम्प्लिट वेब पेजलाई चाहिँ हामीले आजको भिडियोमा एकदमै स्क्रैचबाट बनाउँछौँ युजिङ एचटीएमएल ओन्ली है त। सो अब ढिलो नगरिकन लेट्स गेट स्टार्टेड है त। सो यहाँ चाहिँ मैले आफ्नो वेबसाइटमा युज हुने बेसिक कुराहरू चाहिँ पहिला नै नोट डाउन गरेर राखिसकेका छौँ। जसरी हाम्रो एबाउट सेक्सनमा के लेख्ने भनेर आवर मिसन भिजन र लिङ्क्सहरूलाई चाहिँ मैले पहिला नै यहाँ लेखिसकेका छौँ सो द्याट हामीले पछि कोड गर्दाखेरि चाहिँ सजिलो हुन्छ। हामीले जस्ट यहाँबाट कपी पेस्ट गरेर आफ्नो कोडमा इन्क्लुड गर्न मिल्छ। त्यसरी चाहिँ तपाईँको र मेरो दुवैको चाहिँ टाइम सेभ हुन्छ है त। सो यसको लागि चाहिँ सबभन्दा पहिला मैले एउटा फोल्डर बनाएको छु। फोल्डरभित्र मेरो एसेट छ। एसेटभित्र चाहिँ मैले आफ्नो अग्निबिट्सको लोगो चाहिँ राखेको छौँ एन्ड तल रिडमीमा चाहिँ हाम्रो यो डकुमेन्ट फाइल भइहाल्यो र यही प्रोजेक्टभित्र चाहिँ मैले नयाँ फाइल क्रिएट गरेँ हाम्रो index.html भनेर। index.html चाहिँ हाम्रो वेब डेभलपमेन्टको स्ट्यान्डर्डमै आउँछ। एचटीएमएल फाइल लेख्नलाई चाहिँ हामीले index.html नै युज गर्ने गर्छौँ। अनि यहाँ मैले एक्सक्लामेसन ट्याब गरेँ भने मेरो बेसिक फर्मेट चाहिँ आउँछ एचटीएमएलको र सुरुमा चाहिँ मैले टाइटल चेन्ज गर्छु। यहाँ चाहिँ मैले अब हाम्रो अग्निबिट्स लेखेँ। ओके एन्ड अब तल आउँदाखेरि सो सबभन्दा सुरुमा चाहिँ हाम्रो इमेज थियो र इमेज पछि हाम्रो h1 ट्यागभित्र अग्निबिट्स लेखेको र त्यसपछि चाहिँ हाम्रो ट्याग लाइन थियो। सो सबभन्दा पहिला चाहिँ मैले इमेजलाई लिङ्क गर्छु एन्ड त्यसपछि हाम्रो एसेटभित्र अग्निबिट्स लोगो र एएलटी भनेको हाम्रो अल्टरनेट टेक्स्ट एएलटीमा चाहिँ मैले अग्निबिट्स लोगो नै लेखेँ। ओके सो इनकेस मेरो इमेज लोड भएन भने मेरो यो अल्टले चाहिँ भन्छ यहाँ मेरो कुन इमेज युज भएको छ भनेर, त्यो भयो। र त्यसपछि चाहिँ हाम्रो h1 ट्यागभित्र अग्निबिट्स भइहाल्यो। h1 ट्यागभित्र अग्निबिट्स र त्यसपछि मैले प्याराग्राफभित्र हाम्रो ट्याग लाइन के छ मैले त्यो लेखिदिन्छु। जसरी कि लर्न बिल्ड इग्नाइट भनेर हाम्रो ट्याग लाइन छ। सो यसलाई चाहिँ एकपल्ट रन गरौँ है त। ओके हाम्रो अघिको वेब पेजमा चाहिँ यहाँ साइड बाई साइड छ तर हामीले कोड गर्दाखेरि अहिले चाहिँ यो तलपट्टि मात्र आइरहेछ होइन। सो यसलाई साइड बाई साइड गर्नलाई अब सबभन्दा सिम्पल त हुन्छ हामीले सिएसएस युज गरेर गर्न मिल्छ तर सिन्स हामीले अहिले सिएसएस टच गरेको छैनौँ सो यसलाई चाहिँ हामी एचटीएमएलकै कुनै न कुनै प्रपर्टिजहरू युज गरेर नै गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ फिक्स गर्नलाई हामी टेबललाई चाहिँ युज गर्छौँ एन्ड त्यो कसरी गर्ने भनेर सबभन्दा पहिला यहाँ मैले टेबल एलिमेन्ट बनाएँ र टेबलभित्र मैले टीआर हाम्रो टेबल रको लागि युज हुन्छ। टेबल रभित्र मैले टीडी टेबल डाटा बनाएँ र मैले पहिलो डाटामा चाहिँ मैले आफ्नो इमेजलाई चाहिँ लगेँ है त। मेरो रमा फर्स्ट डाटा चाहिँ मेरो इमेज भइहाल्यो एन्ड त्यसै गरी मैले फेरि अर्को टीडी बनाउँछु र यसको भित्र चाहिँ मैले आफ्नो h1 ट्याग र यो ट्याग लाइनलाई चाहिँ प्लेस गर्छु है त। ठिक छ, अब यसलाई हेरौँ है त। ओके अब अलिअलि ठिक छ होइन। अनि यसलाई चाहिँ अब सिन्स यो अब ट्याग लाइन हो होइन यसलाई चाहिँ इट्यालिक राख्यो भने अझ बेटर देखिन्छ। सो लेट्स डु द्याट। इट्यालिकभित्र यसलाई फेरि मैले यहाँबाट रिमुभ गरेँ एन्ड भित्र लगेर पेस्ट डन है त। अब चाहिँ अलिअलि काइन्ड अफ त्यस्तै छ। त्यस्तै होइन सेम नै छ जस्ट मैले यहाँ डबल कोटेसन चाहिँ मात्र माथि दिएको हो। सो इट्स गुड होइन। यति चाहिँ हाम्रो भयो। अब नेक्स्ट चाहिँ हाम्रो के छ त्यो हेरौँ है। अब नेक्स्टमा चाहिँ हाम्रो लाइनिङ छ र लाइनिङ पछि चाहिँ एबाउट दिएको छ, एबाउट सेक्सन। सो लाइनिङको लागि चाहिँ अब वी हेभ एकदम सिम्पल होइन एचआर ट्याग भनेर छ। यो एचआर ट्याग युज गर्यो भने हाम्रो लाइन चाहिँ आउँछ यहाँनिर। ओके लाइनिङ आयो। लाइनिङ पछि अब हाम्रो एबाउट सेक्सन छ। सो एबाउट सेक्सनलाई चाहिँ मैले h2 ट्यागबाट चाहिँ लेखेँ एबाउट अस भनेर
अगेन यसको भित्र चाहिँ म प्याराग्राफ ट्याग दिएर अनि हाम्रो एबाउटमा के छ त्यो चाहिँ हामीले हाल्न मिल्छ है। सिन्स मैले अघि नै यो कुराहरू सबै यहाँ नोट गरिसकेका छौँ, मैले जस्ट यहाँबाट कपी गरेँ र यहाँ पेस्ट गरिदिन्छु है त। एन्ड अल्ट सेट गऱ्यो भने मेरो यो टेक्स्ट ऱ्याप हुन्छ। सो यसलाई अब गएर हेरौँ हैन, अब बेटर छ। अब यसपछि हाम्रो मिसन र भिजनको कुरा आउँछ। एन्ड मिसन भिजनलाई चाहिँ मैले H3 ट्यागबाट गरौँ न त, किनभने यो हाम्रो एबाउट सेक्सनभित्र नै हुन्छ। सो यसलाई चाहिँ हामीले H3बाट अथवा H4बाट पनि दिन मिल्छ। आवर मिसन भनेर मैले राखेँ। एन्ड र यसपछि चाहिँ फेरि मैले प्याराग्राफ ट्याग युज गरेर हाम्रो मिसन चाहिँ के हो त्यो चाहिँ राख्न मिल्छ। मैले जस्ट कपी गर्छु एन्ड आई विल पेस्ट। सो टु मेक कोडिङ सिम्पल, प्र्याक्टिकल एन्ड एक्सेसिबल टु एभ्री वान, यो चाहिँ हाम्रो मिसन हो। सो त्यसै गरी होइन, लेट्स युज वान सर्टकट, अल्ट सिफ्ट र डाउन एरो की गऱ्यो भने यो पुरै कपी हुन्छ, डुप्लिकेट हुन्छ। र यता चाहिँ अब मैले जस्ट टेक्स्टलाई चेन्ज गरिदिन्छु आवर भिजन भनेर। र अब हाम्रो भिजन के छ हेरौँ है त, टु इम्पावर द नेक्स्ट जेनेरेसन अफ डेभलपर्स। ओके, सो यहाँ गएर मैले फेरि यो प्याराग्राफलाई चेन्ज गरिदिन्छु, डन। सो हाम्रो मिसन र भिजन पनि भयो हैन। अब नेक्स्ट चाहिँ के छ त्यो हेरौँ है त। ओके, यो चाहिँ इट्यालिकमा दिएको रहेछ, हामीले चाहिँ नर्मल मात्र गरेका छौँ। सो यसलाई वी क्यान डु इट्यालिक है त। सो यसलाई पनि इट्यालिक गरिदिइहालौँ मैले। सो यसलाई मैले चाहिँ कट गरेँ, आई ट्याग पेस्ट, एन्ड सेम विथ दिस। यसलाई पनि त्यसरी नै गरौँ, कट, त्यसपछि इट्यालिक, देन पेस्ट भयो। अब यसपछि सिन्स यो सकिसक्यो, लाइनिङको लागि हामीसँग HR ट्याग छ, यो गऱ्यो भने ओके हाम्रो यति भयो होइन। त्यसै गरी नेक्स्ट अब हाम्रो के छ भन्दाखेरि वाट वी अफर भनेर हाम्रो अफरिङ्सहरू के छ त्यसको बारेमा छ। सो लेट्स डु द्याट। यसलाई पनि अब एबाउट अस हाम्रो H2मा थियो, सो यो पनि हाम्रो सब टपिक नै हो। सो यसलाई पनि हामी H2बाट नै लेख्छौँ, वाट वी अफर। ओके, देन यसको तल चाहिँ अब सिन्स होइन यो हाम्रो अनअर्डर्ड लिस्टमा छ, अनअर्डर्ड लिस्टमै जान्छ। सो अब अनअर्डर्ड लिस्टको लागि के हुन्छ त्यो चाहिँ हामी एप्लाई गरौँ है त। अनअर्डर्डको लागि हामीले UL युज गर्छौँ र UL भित्र अब 3टा छ भने LI एस्ट्रिक 3 गऱ्यो भने यो हाम्रो सर्टकट आइहाल्छ। यसको भित्र हाम्रो छ वेब डेभलपमेन्ट, त्यसै गरी अर्को छ हामीसँग एप डेभलपमेन्ट, त्यसै गरी देन लास्ट इज हाम्रो भिडियो ट्युटोरियल्स है त, यति भयो। र लास्टमा चाहिँ हाम्रो लिङ्क पनि अट्याच गरेको छ जस्तो मलाई लाग्यो। ओके, सो चेकआउट आवर युट्युब च्यानल भनेर छ। अब चाहिँ यसमा हाम्रो एङ्कर ट्यागको युज हुन्छ है त। सो यसलाई पनि के गरौँ भन्दाखेरि लेट्स युज प्याराग्राफ ट्याग, र प्याराग्राफ ट्यागभित्र चेक आउट आवर युट्युब च्यानल, प्याराग्राफ ट्यागभित्र गऱ्यो। अब यसपछि चाहिँ वी क्यान युज एङ्कर ट्याग है त। एङ्कर ट्यागभित्र अब मैले के गर्ने भन्दाखेरि अब यो HREF एट्रिब्युटमा चाहिँ हामीले हाम्रो युट्युब च्यानलको अथवा हामीले कुनै लिङ्कहरू एट्याच गर्नु छ भने त्यसको चाहिँ हामीले URL चाहिँ यहाँ दिनुपर्ने हुन्छ। र यता चाहिँ हामीले त्यो URL चाहिँ कुन फर्ममा देखाउने त्यो चाहिँ हामीले गर्न सक्छौँ। सपोज मलाई होइन जस्ट टेक्स्टमा मात्र देखाउनु छ भने त्यो पनि गर्न मिल्यो होइन। यसको भित्र मैले पछि फेरि इमेज हालेर अथवा हाम्रो युट्युबको लोगो हाल्नु पऱ्यो भने त्यो पनि गर्न मिल्यो होइन। सो अहिले चाहिँ जस्ट मैले टेक्स्ट मात्र हाल्छु, जसरी कि चेकआउट आवर युट्युब च्यानल, युट्युब च्यानलको नाम चाहिँ हाम्रो अग्निबिट्स है त। सो मैले जस्ट अग्निबिट्स लेखेँ। एन्ड अब यसको भित्र मैले लिङ्क एट्याच गर्नुपर्ने हुन्छ। हाम्रो युट्युबको लिङ्क चाहिँ यहाँ छ, मैले कपी गरेँ, देन अगेन यहाँनिर आएर मैले पेस्ट गरेँ भने ओके यो यहाँ आइसक्यो होइन। अब यता जाने हाम्रो पेजमा चाहिँ ओके चेकआउट आवर, ओके चेकआउट दुईचोटि भएको रहेछ, एकचोटि हटाइदिने, चेकआउट आवर हुनुपर्ने त्यहाँ, चेक आवर युट्युब च्यानल अर चेकआउट आवर युट्युब च्यानल होइन, जे गर्दा नै भयो। ओके, चेकआउट आवर युट्युब च्यानल, चेकआउट आवर युट्युब च्यानल भयो होइन। अब यसमा क्लिक गऱ्यो भने ओके हाम्रो युट्युब च्यानल खुलिरहेछ, मिन्स लिङ्क इज वर्किङ, हाम्रो कोड चाहिँ सही छ लिङ्क गरेको। तर यसमा चाहिँ होइन, अब मलाई सपोज यो सेम पेजमा मलाई खोल्नु छैन, मलाई चाहिँ यो युट्युबको लिङ्क चाहिँ मलाई अर्को ट्याबमा खोल्नु पर्यो भने
त्यसको लागि हामीले यहाँ टार्गेट सेट गर्न सक्छौँ। यसरी हाम्रो एङ्कर ट्यागको एउटा एट्रिब्युट हुन्छ टार्गेट भनेर। मैले टार्गेटभित्र इफ ब्ल्याङ्क गऱ्यो भने अब यो चाहिँ मेरो नयाँ ट्याबमा गएर खुल्छ कि जसरी कि मैले क्लिक गरेँ भने अब यो चाहिँ ठ्याक्क नयाँ ट्याबमा गएर त्यहाँ ओपन भयो कि ठिक छ। सो यो भयो र नेक्स्ट हाम्रो के छ भन्दाखेरि एन्ड अब चाहिँ हाम्रो कन्ट्याक्ट सेक्सन छ त्यो हेरौँ है। यति सकेपछि हामीसँग फेरि एउटा लाइन दिने र लाइन दिएपछि लेट्स युज H2 फेरि पनि र कन्ट्याक्ट असको चाहिँ हाम्रो सेक्सन रहेको छ। त्यसपछि कन्ट्याक्ट असमा चाहिँ अब हामीसँग दुईटा मिडियम छ मेजरली। जसरी यसलाई फेरि मैले के गरेँ भन्दाखेरि अब लेट्स युज अर्डर्ड लिस्ट होइन, माथि चाहिँ हामीले अनअर्डर्ड युज गरेका थियौँ, यो पालि चाहिँ अर्डर्ड लिस्ट युज गर्ने है त। अर्डर्ड लिस्टको लागि हामीसँग ओएल हुन्छ, ओएलभित्र चाहिँ मैले एलआई एस्ट्रेक गऱ्यो भने मैले दुईटा आउँछ एकैचोटि। अब सबभन्दा सुरुमा चाहिँ इमेल भइहाल्यो हाम्रो एकदम प्राइमरी, ठिक छ। अर्को चाहिँ अब हाम्रो सोसल्स छ, सोसल्समा अब यसलाई चाहिँ अझ हामीले लिस्ट नेस्टिङ गरेर पनि गर्न मिल्यो, तर यसलाई चाहिँ हामीले लिस्टको नेस्टिङहरू गरेर पनि मिल्यो, जसरी कि लिस्टको भित्र फेरि अर्को लिस्ट बनाएर। तर त्योभन्दा पनि हामीले अर्को सिम्पल र मच बेटर, त्योभन्दा पनि हामीले अझ सिम्पल र हेर्दा पनि अलि राम्रो देखिने खालको हामीले एप्रोच युज गर्छौँ। सो सबभन्दा सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि फेसबुक भइहाल्यो, त्यसपछि इन्स्टाग्राम र इन्स्टाग्राम पछि वी हेभ लिङ्कडिन है त। ओके, अब यसलाई चाहिँ ब्राउजरमा गएर हेरौँ है। ओके, कन्ट्याक्ट सेक्सन छ, इमेल छ तर इमेलमा केही पनि छैन, त्यसो गरी सोसल्समा पनि जस्ट यो टेक्स्ट मात्र भयो। सो अब यसमा चाहिँ हामीले लिङ्क एट्याच गरौँ है त। फेरि कोड बेसमा आएर इमेलभित्र मैले फेरि एङ्कर ट्याग युज गरेँ र एङ्कर ट्यागभित्र चाहिँ हाम्रो के इमेल रहेको छ हामी त्यो युज गर्छौँ है। सो हाम्रो इमेल चाहिँ छ AgniBits 01, यो चाहिँ मैले युज गरेँ यता। ओके, डन। र यसमा चाहिँ एउटा अझ कुरा के गर्न सकिन्छ भन्दाखेरि ओके, सो यहाँ क्लिकेबल यहाँ के देखाउनु पर्यो, सो यसमा पनि मैले इमेल नै राखिदिन्छु सो द्याट यो हेर्नलाई पनि भइहाल्यो इमेल यो छ भनेर। प्लस त्यसमा क्लिक गऱ्यो भने सर्टेन एक्सन पनि पर्फर्म गर्न मिल्छ। र एक्सन के पर्फर्म गर्ने भन्दाखेरि हामीसँग मेल टु भनेर एउटा आउँछ, MAILTO, अनि कलन गऱ्यो भने अब यो अग्निबिट्सको इमेलमा क्लिक गऱ्यो भने ठ्याक्क हाम्रो इमेल खुल्छ र त्यहाँ ठ्याक्क हाम्रो इमेलमा गएर कम्पोज मेलमा जान्छ कि। सो त्यो यसरी गर्न मिल्छ होइन। क्लिकेबल एक्सन हाम्रो यो भइहाल्यो। त्यसै गरी अब यसमा आउँ है त, सोसल्समा पनि सबभन्दा पहिला लेट्स डु अर्को लाइनमा एङ्कर ट्याग र फेसबुकलाई चाहिँ यहाँ हालौँ। त्यसै गरी वाट वी क्यान डु इज ओके, सो सेम हामीले अब के गर्ने, अल्ट सिफ्ट र डाउन आएर के गर्यो भने ठ्याक्कै यो डुप्लिकेट हुँदै जान्छ। र अब के गरौँ भन्दाखेरि इन्स्टाग्रामलाई यहाँ रिप्लेस गरौँ सेकेन्डमा। ओके, देन आफ्टर लिङ्कडिनलाई चाहिँ रिप्लेस गरौँ हाम्रो लास्टमा। ओके, कुल। अनि यसको चाहिँ हाम्रो काम छैन, यो पनि काम छैन, यो पनि छैन। ओके, नाइस। आई गेस लिस्ट चाहिँ एउटा हाम्रो क्लोज भएको छैन। ओके, नाइस। अब हेर्दा पनि ठिक छ होइन। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो आउनु त आयो तर यसमा हाम्रो केही पनि अहिले लिङ्क एट्याच छैन होइन। सो यो यता नै रिलोड भइरहेछ। अब चाहिँ हाम्रो लिङ्क हाल्ने टाइम आछ। फेसबुकको चाहिँ हामीसँग छ लिङ्क यो कपी गर्ने, देन एङ्कर ट्यागमा पेस्ट। त्यसै गरी हाम्रो इन्स्टाग्रामको पनि युआरएल छ, कपी गरेर HREFमा पेस्ट गरिदिने। एन्ड अनि एउटा लास्ट चाहिँ हाम्रो लिङ्कडिनको छ, कपी एन्ड यहाँ आएर फेरि पेस्ट। ओके, यसलाई सेभ गर्ने र ब्राउजरमा हेऱ्यो भने ओके हाम्रो फेसबुकको पनि इट्स वर्किङ, त्यसै गरी इन्स्टाग्राम पनि चलिरहेछ, देन लिङ्कडिनको पनि वर्किङ वेल है त, ठिक छ। अब सेम होइन माथिको जस्तो, इफ हामीलाई यसमा सेम युट्युबको जस्तो यसलाई पनि अर्को नयाँ ट्याबमा खोल्नु छ भने यसमा हामीले टार्गेट इक्वल टु ब्ल्याङ्क हाल्न सक्छौँ, टार्गेट इक्वल टु ब्ल्याङ्क र मैले यो सबै चाहिँ यसमा पनि हालिदिन्छु। ओके, अनि एउटा चाहिँ हामीले इमेलको चाहिँ हामीले क्लिकेबल एक्सन बनाएको थियौँ मेल टु भनेर, त्यो पनि टेस्ट गरौँ है। ओके, ओपन मेल के, सो यसले चाहिँ डाइरेक्ट मेरो इमेलवाला पार्टलाई चाहिँ इमेल चाहिँ मेरो ओपन गरेर मेल कम्पोज मेलमा चाहिँ जानु ट्राई गरिरहेछ। सिन्स अब यहाँ मैले यसमा कुनै पनि इमेल लगइन गरेको छैन, सो अहिले चाहिँ यतिमै आएर रोक्यो, तर इट्स वर्किङ है त, हामीले हेर्न सक्छौँ।
इट इज वर्किङ। सो अब यसमा चाहिँ एउटा अझ बोनस कुरा चाहिँ मैले एड गरेँ। लास्टमा चाहिँ हाम्रो फुटर सेक्सन हुन्छ एउटा, तर त्यसमा चाहिँ धेरै कुरा त हुँदैन, जस्ट कपिराइटवाला पार्टहरू हुन्छ। सो मैले प्याराग्राफभित्र कपिराइट, ओके कपिराइट, र त्यो कपिराइटको सी र सर्कलवाला सिम्बल हुन्छ नि, त्यसको लागि हामीले यो गर्नुपर्छ। हामीले जस्ट यति लेख्यो भने हाम्रो ठ्याक्क त्यो सिम्बल आइदिन्छ। अनि AgniBits 2025 यो भयो है। तर ओके यु क्यान सी हेयर सबै ठिक छ। र एउटा अझ कुरा के हुन्छ भन्दाखेरि मेड विथ कुल इमोजी बाई टिम AgniBits है त। सो दिस इज इट होइन, यु क्यान सी। ओके सो हाम्रो यो सबै तलपट्टि आइसकेको छ। अब हाम्रो बेसिक HTML ट्याग युज गरेर हामीले यतिसम्म बनाउन सक्यौँ। र सिमिलर वेमा तपाईँले आफ्नो पनि एउटा बेसिक पोर्टफोलियो चाहिँ बनाउन सक्नुहुन्छ, जसमा तपाईँले सिम्पल यस्तै तपाईँले अग्निबिट्सको लोगोको ठाउँमा तपाईँले आफ्नो फोटो राख्न सक्नुहुन्छ। यहाँ तपाईँको नाम भइहाल्छ, त्यसपछि तपाईँको केही स्लोगन केही मोटो त्यस्तो छ भने त्यो तपाईँले एड गर्न सक्नुहुन्छ। एबाउट सेक्सनमा तपाईँ आफ्नो बारेमा भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एकाडेमिक सेक्सन एड गर्न सक्नुहुन्छ। एकाडेमिक्समा पनि तपाईँको स्कुलिङ लाइक तपाईँको +2 भयो, तपाईँको ब्याचलर्स भयो, या तपाईँले 10 कहाँबाट पास गर्नुभयो त्यो कुराहरू। त्यसै गरी तपाईँको स्किल सेट के छ तपाईँले होइन त्यो स्किल सेटलाई राख्न सक्नुहुन्छ। स्किल सेटभित्र पनि तपाईँले सफ्ट स्किल र टेक्निकल स्किल त्यसरी चाहिँ डिभाइड गर्न सक्नुहुन्छ दुईवटा पार्टमा। अनि त्यसपछि त्यो भयो र त्यसपछि तपाईँको केही सर्टिफिकेसन केही एक्सपिरियन्सेसहरू छ भने त्यो पनि लेख्न मिल्यो। र लास्टमा चाहिँ तपाईँले कन्ट्याक्ट सेक्सनमा आफ्नो इमेल, फोन नम्बर अथवा सोसियल मिडियाको लिङ्कहरू पनि एट्याच गर्न सक्नुहुन्छ होइन। सिमिलर होइन, बेसिक गर्ने तरिका चाहिँ यही हो। अब यसमा पनि अब तपाईँले अझ के कुराहरू आफ्नो तर्फबाट एड गर्न सक्नुहुन्छ, त्यो तपाईँमाथि डिपेन्ड गर्छ होइन। सो दिस वाज इट होइन आजको लागि। यो एकदमै सानो प्रोजेक्ट थियो, HTML युज गरेर मात्र थियो, र HTML हाम्रो अलमोस्ट सिद्धिन आइसकेको छ। नेक्स्ट भिडियोमा चाहिँ हामीले बचेका केही एउटा दुईवटा कुराहरूले चाहिँ डिस्कस गर्नेछौँ र हाम्रो HTML पार्टलाई चाहिँ कम्प्लिट गरिदिन्छौँ। सो स्टे ट्युन्ड एन्ड किप कोडिङ, किप लर्निङ, एन्ड डु सब्सक्राइब टु AgniBits युट्युब च्यानल।